नेपालका लागि चिनिया राजदूत छन सोङले फेरि पोखरा विमानस्थल बीआरआई परियोजना अन्तर्गत भएको विवादास्पद अभिव्यक्ति दिएका छन्। बुधबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यसअघि विमानस्थल उद्घाटनको क्रममा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गत बनेको उनले बताएका थिए। कार्यक्रममा उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउँदै यसमा चीनका इन्जिनियरहरूले गरेको बताए। उनले भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2023 को जनवरीमा शुरूआत भएको हो। यसको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको हो। चाइनिज इन्जिनियरिङहरूबाट यो निर्माण भएको हो। अन्तत हामीले अन्तर्राष्ट्रिय उडानको सफल अवतरण गरेका छौं। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यो बीआरआई परियोजना अन्तर्गतको हो। तर वास्तविकता भने नेपालले चिनिया ब्याङ्कसँग ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाएको हो। नेपालले चिनिया ब्याङ्कसँग महँगो ब्याजदरमा ऋण लिएको छ, जसको किस्ता तिर्ने अवधि पनि शुरू भइसक्यो। बीआरआई योजना आउनु अघि नै पोखरा विमानस्थलको काम शुरू भएको थियो। सन् 2012 नेपाल र चीनबीच विमानस्थल बनाउने बारे समझदारी भएको थियो। त्यतिबेला बिना प्रतिस्पर्धा इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्ट्राक्ट ईपीसी मोडलमा विमानस्थल बनाउन सिधै चीनको सीएएमसी इन्जिनियरिङ कम्पनीलाई जिम्मा दिइएको थियो, जबकि बीआरआई योजनाको शुरूआत सन् 2015 भएको हो। चिनियाँ राष्ट्रपति शी जिनपिङ सत्तामा आएपछि यो योजना शुरू गरिएको थियो। त्यसैले पनि चीनले बीआरआईमा नेपाललाई जबरजस्ती जोड्न खोजेको स्पष्ट हुन्छ। सरकार र चिनिया सरकारी स्वामित्वको ठेकेदार कम्पनी सीएएमसीई बीचको सम्झौतापछि 18 साउन 2073 यो विमानस्थल निर्माण शुरू भएको थियो। सीएएमसीईसँग मूल्य अभिवृद्धि कर भ्याट सहित अमेरिकी डलर 24,40,40,000 सम्झौता भएको थियो। पोखरा विमानस्थल बनाउन सरकारले चीनको एक्जिम ब्याङ्कसँग 2072 सम्झौता गरेर 1,37,87,00,000 चिनिया युआन ऋण लिएको छ। यसको 25% ब्याज तिर्नु पर्दैन। ब्याज तिर्न नपर्ने रकम 34,46,85,000 युआन हुन आउँछ। बाँकी रकममा 2% ब्याज छ। यो महँगो ब्याज दर हो। अन्तर्राष्ट्रिय दात्री निकायबाट लिइने ऋणको ब्याज 1% भन्दा कम हुन्छ। यस ऋणमा 7 वर्षको ग्रेस पीरियड छ र कुल 20 वर्षमा यो ऋण तिरिसक्नुपर्छ। चीनले भने ऋण लिएर बनाइएको उक्त विमानस्थललाई अनुदानमा बनाइदिएको जसरी प्रचार गर्दै आएको छ। नेपाल चीनको बेल्ट एण्ड रोड इनिसिएटिभ बीआरआई परियोजनामा सहभागी हुने सम्झौता भएको छ, तर हालसम्म उक्त परियोजना अन्तर्गत कुनै पनि योजना नेपालमा अघि बढ़िसकेको छैन। चीनले उक्त परियोजना कुनै पनि प्रकारको सहयोग नेपाललाई हालसम्म पनि गरेको छैन। तर राजदूत सोङले भने पटक पटक पोखरा विमानस्थललाई बीआरआई परियोजना अन्तर्गतको भन्दै भ्रम छर्दै आएका छन्। निर्माणको क्रमदेखि चिनिया ठेकेदार कम्पनीका कारण विवादित रहेको पोखरा विमानस्थलमा लामो समयदेखि अन्तर्राष्ट्रिय उडान समेत हुन सकेको थिएन। व्यावसायिक रूपमा सञ्चालनमा आएको 6 महिनापछि आज बुधबार बल्ल उक्त विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान अवतरण भएको छ। चिनिया विमान कम्पनी सिचुवान एयरलाइन्सले पोखरामा सीधा चार्टर्ड उडान गरेको हो।